साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई क्यारेक्टर क्रिएटरमा हामीले कुनै पनि एउटा क्यारेक्टर बनाइसकेपछि त्यो क्यारेक्टरलाई हामीले आइक्लोनमा कसरी लोड गर्न सक्छौं भन्ने कुरा आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउन छु। सुरुमा मैले क्यारेक्टर क्रिएटरमा हेडसेट प्लगइनको हेल्पले एउटा क्यारेक्टर बनाउन छु। लोड गर्छु इमेज मैले यहाँबाट कुनै पनि एउटा इमेज लोड गर्छु। त्यसपछि यसको बडी टाइपमा फिमेल चुज गर्छु। स्किन टाइप क्लीन एन्ड सफ्ट राख्दिए अहिलेको लागि। यसलाई जेनेरेट गर्छु। र यसले अलिकति टाइम लिन्छ जेनेरेट हुनको लागि। देख्न सक्नुहुन्छ हाम्रो क्यारेक्टर बनेर रेडी छ। जे प्रेस गरेपछि क्यारेक्टरको फेसमा हाम्रो जुम इन हुन्छ अटोमेटिक। र यो क्यारेक्टरको फेसमा अलिकति प्रब्लम आएको छ यहाँ र यतापट्टि। यसलाई फिक्स गर्नको लागि हामीले सुरुमा यसको आई ब्लिंक चेक गर्छु र माउथ ओपन चेक गर्छु। यताबाट माउथ ओपन ठिकै छ। यसको आई ब्लिंकलाई हेडसेटबाट यहाँ देख्न सक्नुहुन्छ आई ब्लिंकमा अलिकति प्रब्लम छ। यो आई ब्लिंकको प्रब्लमलाई सल्भ गर्नको लागि यता तल गएर म्याक्सिमम आइलिड यो आइलिड मास्क भित्र हेर्न सक्नुहुन्छ। यहाँ तल लास्टमा म्याक्सिमम आइलिड फेल भन्ने छ। यसमा क्लिक गरेर तल अपडेट स्किन टेक्सचरमा क्लिक गरिदिनुस्। देख्न सक्नुहुन्छ हाम्रो क्यारेक्टरको आई ब्लिंकमा अलिकति प्रब्लम थियो, त्यो सल्भ भयो। अब यो माथिको अलिकति हेयरको प्रब्लम आएको छ। यहाँ हेयर देखाएको छ अलिकति। यसको प्रब्लम यो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईहरुले तल हेडसेटमा तल यो इमेज छ, यसलाई लन्चमा क्लिक गर्नुस् त। र यो ब्लेन्ड मास्क पनि छ अर्को, यसलाई पनि फोटोशपमा लन्च गरिदिनुस्। त्यसपछि यो ब्लेन्ड मास्क त्यसपछि यो इमेजलाई यता यो इमेजको लेयरमा राइट क्लिक गरेर डुप्लिकेट लेयर। त्यसपछि यहाँ डकुमेन्ट भित्र मैले ब्लेन्ड मास्कमा क्लिक गर्छु। त्यसपछि ओके गरिदिन्छु र यो ट्याबलाई क्लोज गर्छु। हाम्रो ब्लेन्ड मास्क ट्याबमा त्यो लेयर डुप्लिकेट बनिरहेको छ। यो लेयरलाई माथि राख्छु मैले। त्यसपछि यसको ओपासिटीलाई मैले कम गर्छु। ALT प्रेस जुम इन गर्न सक्नुहुन्छ। यो माथि जान सक्नुहुन्छ कति पार्ट हाम्रो आएको छ भनेर। र अब तल लेयर 1 मा क्लिक गरेर मात्रै यता पेन्ट टुलमा जानुस्, ब्रश टुल यो यसमा क्लिक गरेर तल कलर चुज गर्नुस् तपाईहरुले ब्ल्याक। ओके, त्यसपछि ब्रशको साइज अलि ठुलो बनाउँछु। ओके, लेयर 1 लाई सेलेक्ट गरेर मात्रै तपाईहरुले यहाँ जति पनि पार्ट चाहिदैन त्यो सबैमा ब्ल्याक कलर यसरी ड्रा गरिदिनुस्। अब अलिकति ब्रशको साइज ठुलो बनाउँछु। ओके, र यो सबै पार्टमा मैले यसरी ब्ल्याक कलर ड्रा गरिदिन्छु। त्यसपछि अर्को साइडको पनि हेर्छु।
यति गरिसकेपछि लेयर 2 को ओपेसिटी मैले फुल गर्छु। त्यसपछि यो इमेजलाई मैले हाइड गरिदिन्छु यताबाट। र अब देख्न सक्नुहुन्छ हाम्रो पेन्ट कलरबाट यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो ब्लेन्ड मास्क यसरी बनेको छ। अब यसलाई तपाईहरुले जुम आउट गरेर कन्ट्रोल एस गर्न सक्नुहुन्छ 700 कम्प्युटर यहीमा यहाँ हेडसेट फिक्स्ड इमेज भन्ने छ। यसमा मैले तलबाट PNG फर्मेट चुज गरेर अथवा JPEG फर्मेट चुज गर्छु। अलिकति सानो फाइल र यसमा लेख्छु मैले गल लगेर सेभ होते। यसलाई क्वालिटी म्याक्सिमममा राख्छु। ओके। त्यसपछि यसलाई मिनिमाइज अनि क्यारेक्टर क्रिएटरमा यसको आइकन गरिदिन्छु हेर्ने अनि यो ब्लेन्ड मास्कलाई मैले डबल क्लिक गरेर चेन्ज गरिदिन्छु। यहीमा कलरमा यो गलको ब्लेन्ड मास्कलाई चेन्ज गरिदिए। अपडेट स्क्रिन टेक्सचर गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ पहिला हाम्रो यस्तो छ। अब यो लोड भइसकेपछि र अब देख्न सक्नुहुन्छ यसरी आएको छ। यसमा अलिकति अझै चेन्ज गर्न चाहनुहुन्छ भने अझै चेन्ज गर्न सक्नुहुन्छ फोटोशपमा। यहाँबाट यसलाई अन गर्छु र यसको ओपेसिटी अलिकति कम गर्छु मैले यति कम। ALT प्लस जुम इन अनि ब्ल्याक कलर चुज गरेर लेयर 1 मा मैले यसरी अझै ड्रा गर्छु। अझै यहाँ देखिएको छ। यसमा पनि अलिकति मैले चेन्ज गरिदिए। अब मैले लेयर 2 लाई एड लेयर 1 लाई ओके यतिकै मैले कन्ट्रोल एस 700 कम्प्युटर यीमा कलर भित्र छ मेरो यहाँ हेडसेट फिक्स्ड इमेज। यसबाट मैले JPEG फर्मेट र त्यही इमेजलाई मैले ओभरराइड गरिदिन्छु। यस क्वालिटी 10 ओके। क्यारेक्टर क्रिएटरमा अझै चेन्ज गर्न सक्नुहुन्छ। यति यो पनि भएन भने अझै चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। यसलाई अपडेट स्क्रिन टेक्सचर गर्छु। जति सक्दो तपाईहरुले यसलाई राम्रो बनाउन सक्नुहुन्छ फोटोशपको युज गरेर। हेर्न सक्नुहुन्छ अलिकति हेयरको प्रब्लम थियो त्यो पनि गयो। यस्तै गरी तपाईहरुले कुनै पनि हेडसेटबाट आएको प्रब्लमलाई यसरी फिक्स गर्न सक्नुहुन्छ। र अब यो क्यारेक्टरलाई मैले कन्टेन्टबाट क्लोथमा गएर शर्ट अथवा जे भए पनि एउटा क्लोथ मैले क्यारेक्टरमा राख्दिन्छु। त्यसपछि आइक्लोनमा हामीले यसलाई कसरी लोड गर्ने भन्ने कुरा कन्ट्रोल जी सरी प्यान्टमा जान्छु। प्यान्टबाट एउटा लेडिज प्यान्ट मैले चुज गरेर हाल्दिए। अब यसलाई हामीले आइक्लोनमा एक्सपोर्ट गर्नको लागि एउटा तपाईहरुले फाइलमा गएर एक्सपोर्ट भित्र आइएफआर एक्सपोर्ट छ। आइएफआर एक्सपोर्ट गर्नुभयो भने आइएफआर फाइलमा तपाईहरुले बाहिर एक्सपोर्ट गर्न सक्नुहुन्छ कुनै पनि फोल्डरमा बाहिर। र तपाईहरुले डाइरेक्ट आइक्लोनमा लर सेभ गर्न छ भने फाइल एक्सपोर्ट सेन्ड क्यारेक्टर टु आइक्लोन छ। यसमा क्लिक गर्न सक्नुहुन्छ। ओबीजे फर्मेटमा एक्सपोर्ट गर्न छ भने तीनटा अप्सन दिएको छ। न्यूड क्यारेक्टर विथ बाइन्ड पोज, क्यारेक्टर विथ करेन्ट पोज, न्यूड क्यारेक्टर इन बाइन्ड पोज विथ फेसियल भन्ने छ। इन तीनटा मध्ये एउटा चुज गर्न सक्नुहुन्छ। FBX मा एक्सपोर्ट गर्न चाहनुहुन्छ भने FBX एक्सपोर्ट पनि छ। र स्केचफैब वेबसाइटमा तपाईहरुले अपलोड गर्न चाहनुहुन्छ भने डाइरेक्ट अपलोड टु स्केचफैब गर्न सक्नुहुन्छ। र यदि तपाईसित जिब्रस भन्ने सफ्टवेयर छ भने गोजीमा क्लिक गर्न सक्नुहुन्छ डाइरेक्ट। र अहिले मैले सेन्ड क्यारेक्टर टु आइक्लोनमा क्लिक गर्छु।
क्लिक गरिसकेपछि अलिकति टाइम लिन्छ, लोड हुन्छ। त्यसपछि हाम्रो आइक्लोन ओपन छ भने डाइरेक्ट तपाईको आइक्लोनमा लोड हुन्छ, अथवा आइक्लोन ओपन हुन टाइम लाग्छ अलिकति। त्यसपछि अब आइक्लोनमा हेर्न सक्नुहुन्छ, आइक्लोनमा लोड हुँदैछ। आइक्लोनमा लोड भइसकेपछि यसलाई तपाईहरुले फेरि एकपटक क्यारेक्टर क्रिएटरमा लोड गर्न चाहनुहुन्छ भने यहाँबाट एडिट इन क्यारेक्टर क्रिएटर भन्ने छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। 3D एक्सनमा एडिट गर्न छ भने एडिट इन 3D एक्सन भन्ने छ, यसमा अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यसलाई आइक्लोनमा तपाईहरुले यहाँ अवतार यहाँ क्यारेक्टर एक्टर भित्र कस्टममा अवतारमा तपाईहरुले यहाँ सेभ गर्न सक्नुहुन्छ प्लस आइकनमा क्लिक गरेर। त्यसपछि यसलाई एउटा नाम लिएर सेभ गरिदिन्छु। र अब यो फाइल तपाईको कहाँ गएर सेभ भएको छ भनेर हेर्नको लागि यो क्यारेक्टरलाई यहाँ सेभ भएको फाइलमा राइट क्लिक गरेर तपाईहरुले यहाँ फाइन्ड फाइल भन्ने छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अटोमेटिक तपाईहरुको यहाँ फोल्डरमा ओपन हुन्छ कुन फाइलमा सेभ कहाँ सेभ भएको छ। यसरी तपाईहरुले फाइल पनि भेटाउन सक्नुहुन्छ। आजको भिडियो तपाईहरुले यो मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।